गुड मर्निङ स्टुडेन्ट्स। हामी चाहिँ ठ्याक्कै कहाँ पुगेछ मलाई मेसेज गर। अब्जर्भ प्रोसेससम्म भएको छ। ओके ल, आज हामी नेक्स्टमा जाउँ। फर्मेन्टेसन भनेर लेख नि त। ल ओके, नेक्स्टमा जाउँ। फर्मेन्टेसन भनेर लेख। फर्मेन्टेसन फर्मेन्टेसन है। फर्मेन्टेसन सबैलाई थाहा छ। इट इज इन्डस्ट्रियल मेथड फर द प्रिपरेसन अफ अल्कोहल हैन। फर्मेन्टेसन भनेको यो पनि इन्डस्ट्रियल हो। लार्ज स्केलमा हामी गाउँघरमा रक्सी बनाउने प्रोसेस भनेको फर्मेन्टेसन हैन। डिग्रेडेसन और decomposition of complex organic compound into simpler organic compound by the use of enzyme. Fermentation भनेको यो, by the use of enzyme. Enzyme used is zymase. Source of enzyme used is yeast. Enzyme used is zymase. सर हिजो डाइकोबाल क्याटलिस्ट थियो नि, त्यसको खास काम के हो? क्याटलिस्टको खास काम के हुन्छ है अशोक? क्याटलिस्टले के गर्छ? अनि क्याटलिस्टको काम भनेको रियाक्सनमा भाग लिने होइन नि त। क्याटलिस्टको काम त क्याटलिस्ट हो, रियाक्सनको रेटलाई बढाउने हो, सर्फेस एरिया प्रोभाइड गर्ने हो हैन। ओभरअलमा मेकानिजम भित्र छिर्ने हो भने एक्टिभेसन एनर्जी घटाउने हो। सोर्स अफ एन्जाइम इज यीस्ट भनेको सैकरोमाइसिटिज हैन। अनि फर्मेन्टेसन भनेको एक्जोथर्मिक प्रोसेस हो। यो एक्जोथर्मिक प्रोसेस, तर रियाक्सन स्टार्ट हुनको लागि चाहिने अप्टिमम टेम्परेचर चाहिँ इज 25 डिग्री टु 30 डिग्री सेन्टिग्रेड। फर्मेन्टेसन भनेको एनाएरोबिक प्रोसेस हो। एनाएरोबिक प्रोसेस, फर्मेन्टेसन भनेको एनाएरोबिक प्रोसेस है। एनाएरोबिक प्रोसेस है। अनि rate of fermentation can be increased by using ammonium salt as ammonium salt. किनभने ammonium salt ले acts as nutrition for
फर इस्ट इस्टको लागि न्युट्रिसनको काम गर्छ। अनि प्रोडक्ट अफ फर्मेन्टेसन के हो त? प्रोडक्ट अफ फर्मेन्टेसन इज ethyl alcohol and carbon dioxide. Ethyl alcohol and carbon dioxides. Right? Product of fermentation is ethyl alcohol and carbon dioxides. जस्तै सुगरबाट कसरी बनाउने? सुगरबाट न्युट्रिसन फर इस्ट भनेको बाबु इस्टलाई चाहिँ एक्टिभ बनाइराख्छ के, अनि त्यसले इन्जाइम प्रोडक्सनमा हेल्प गर्छ। सुगर भनेको सुक्रोज है। सुक्रोजलाई फर्स्टमा ब्रेकडाउन गर्ने इन्जाइमको नाम के हो? इन्भर्टेज हो। सुक्रोजलाई इन्भर्टेजले केमा लैजान्छ? सुक्रोजलाई इन्भर्टेजले ग्लुकोज प्लस फ्रुक्टोजमा लैजान्छ। अनि ग्लुकोज प्लस फ्रुक्टोजलाई जाइमेज भन्ने इन्जाइमले इथाइल अल्कोहल प्लस कार्बन डाइअक्साइडमा लैजान्छ। यो प्रोसेसलाई फर्मेन्टेसन भन्ने हो। भन्छ कुन कुन इन्जाइम रेस्पोन्सिबल हुन्छ सुक्रोजबाट भन्दा इन्भर्टेज र जाइमेज हुन्छ, तर मेन इन्जाइम भनेको चाहिँ जाइमेज हो। ल त्यस पछाडि नेक्स्टमा जाऊ। फ्रम स्टार्च हेर त, स्टार्चबाट स्टार्चलाई अमाइलम पनि भन्छ है। अमाइलेज भन्ने इन्जाइमले पहिला डेक्स्ट्रिनमा चेन्ज गर्छ। डेक्स्ट्रिनलाई डायस्टेज भन्ने इन्जाइमले केमा लैजान्छ? माल्टोजमा लैजान्छ, डाइसेकेराइड्समा। माल्टोजलाई माल्टेजले केमा लैजान्छ? अल्फा ग्लुकोजमा लैजान्छ। र अल्फा ग्लुकोजलाई जाइमेज भन्ने इन्जाइमले बल्ल केमा लैजान्छ? इथाइल अल्कोहल प्लस कार्बन डाइअक्साइडमा लैजान्छ। सम्झिनु पर्यो है। यो पनि फर्मेन्टेसनको प्रोसेस हो। सुक्रोजको मोलिकुलर फर्मुला भनेको छ स्वस्तिका लिमिटेड। सुक्रोजको मोलिकुलर फर्मुला तिमीलाई चाहिन्छ C12H22O11। सुक्रोज मात्र हैन, डाइसेकेराइडको फर्मुला हो। स्टार्चको पनि चाहियो भने C6H10O5N स्टार्च हो यो। माल्टोज र सुक्रोजको फर्मुला चाहिँ सेम हो, फर्मुला मात्रै सेम हो, स्ट्रक्चर डिफरेन्ट हुन्छ है। मोलिकुलर फर्मुला सेम हो। ग्लुकोज र फ्रुक्टोजको मोलिकुलर फर्मुला के हो? सेम होइन, तर स्ट्रक्चर डिफरेन्ट हुन्छ नि हो। स्टार्चलाई अमाइलेज भन्ने इन्जाइमले डेक्स्ट्रिन बनाउँछ। अनि डायस्टेजले माल्टोज बनाउँछ। माल्टेजले अल्फा ग्लुकोज बनाउँछ। नवीन तिमी सिन्हाले तपाईँले रेक्टिफाइड स्पिड एब्सोल्युट स्पिड भनिदिन्छु भन्नुभएको थियो भनेर भन्दैछ। जाउँला नि पखानु। रेक्टिफाइड स्पिड मैले हिजो भनेन र के हो रेक्टिफाइड स्पिड भनेको? यताउता कसरी बन्छ? रेक्टिफाइड स्पिडबाट एब्सोल्युट अल्कोहल कसरी बन्छ भनेको थिएँ। ओके, त्यो भनेको यस्तो हुन्छ ल हेर। तिमीले एउटा कुरा के थाहा पाउनु पर्यो भन्दा फ्र्याक्सनल डिस्टिलेसन भन्ने टर्म एउटा याद गर्नु। फ्र्याक्सनल डिस्टिलेसनको मिनिङ के हो? यो चाहिँ डिस्टिलेसन भन्ने टेक्निक चाहिँ लिक्विड मिक्सचरको सेपरेसनमा युज गरिन्छ। युज टु सेपरेट
liquid mixer whose boiling point differs by at least at 8 degree centigrade. कम्तीमा 8 डिग्री हुनैपर्छ डिफरेन्स इन बोइलिङ पोइन्ट, अनि बल्ल त्यसलाई सेपरेट गर्न मिल्छ है। बुझ्यौ नि? युज टु सेपरेट लिक्विड मिक्सर है। डिस्टिलेसन भनेको लिक्विडको लागि हो, क्रिस्टलाइजेसन भनेको सोलिडको लागि हो। कस्तो लिक्विड मिक्सरको लागि हो? बोइलिङ पोइन्ट डिफर्स बाई एटलिस्ट 8 डिग्री सेन्टिग्रेड, जसको बोइलिङ पोइन्टमा कम्तीमा 8 डिग्री सेन्टिग्रेडको डिफरेन्स हुन्छ। त्यस्तो लिक्विड मिक्सरको सेपरेसनको लागि हामीले फ्र्याक्सनल डिस्टिलेसन गर्ने गर्छौं है। म्याक्सिमम 30 भन न, 8 to 30 डिग्री हुन्छ है। फ्र्याक्सनल भनेको फ्र्याक्सनमा सेपरेट गर्ने हो कि। जस्तै एउटा यहाँनिर 4 वटा लिक्विड छ, 1 2 3 4 वटा छ, 5 वटा छ अथवा जतिसुकै होस्। अनि यो फ्र्याक्सनल डिस्टिलेसन गर्दाखेरि चाहिँ 4 वटा लिक्विडलाई हामीले फ्र्याक्सनेटिङ कोलुममा राख्छौं। फ्र्याक्सनेटिङ कोलुममा चाहिँ पार्शियल कुनैको बोइलिङ पोइन्ट यहाँ जस्तै 20 डिग्री बोइलिङ पोइन्ट भएको कम्पाउन्डर यो कोलुममा बस्छ, 30 डिग्री भएको जति यो कोलुममा बस्छ, 40 डिग्री भएको जति यो कोलुममा बस्छ। डिफ्रेन्ट टेम्परेचरमा डिफ्रेन्ट कोलुममा कम्पाउन्ड्सहरु बसिरहेको हुन्छ कि, जसको बोइलिङ पोइन्ट जति डिग्री छ त्यो डिग्री वाला कोलुम हुन्छ के त्यहाँनिर। हो त्यो फर्ममा गएर त्यो कोलुममा गएर त्यो कम्पाउन्ड्सहरु बसिराखेको हुन्छ। त्यसलाई हामी सेपरेट गर्छौं, त्यसलाई फ्र्याक्सनल डिस्टिलेसन भन्छ है। सम्झिनु पर्यो। अनि यदि कन्स्टेन्ट बोइलिङ पोइन्ट भयो भने त्यस्तो मिक्सरलाई के भन्छ थाहा छ? कन्स्टेन्ट बोइलिङ मिक्सरलाई के भन्छ? कन्स्टेन्ट बोइलिङ मिक्सरलाई एजियोट्रोपिक डिस्टिलेसन भन्छ। एजियोट्रोपिक डिस्टिलेसन भन्छ, सरी एजियोट्रोपिक मिक्सर भन्छ। अनि यो एजियोट्रोपिक मिक्सरहरुको सेपरेसन चाहिँ separation is done either by chemical reactions, चलो हामी chemical method भन्छौं, either by chemical method or by azeotropic distillation. एजियोट्रोपिक डिस्टिलेसन है। तिमीले फर्मिक एसिड पढाएको थियौ नि, फर्मिक एसिड एन्ड वाटरको मिक्सर थियो नि। यसलाई हामी फ्र्याक्सनल डिस्टिलेसनबाट सेपरेट गर्न सक्दैनौं। सो एनाहाइड्रस फर्मिक एसिड बनाउनु पर्यो भने हामीले जस्तै वी क्यान नट युज फ्र्याक्सनल डिस्टिलेसन भनेर पढाएको थियौ, एक्चुअली याद आयो? एनाहाइड्रस फर्मिक एसिड बनाउनु पर्यो भने एक्वास फर्मिक एसिडबाट एनाहाइड्रस फर्मिक एसिड सुन है, एक्वास फर्मिक एसिड बाट एनाहाइड्रस बनाउनको लागि वी क्यान नट युज फ्र्याक्सनल डिस्टिलेसन, किनभने यसको बोइलिङ पोइन्ट चाहिँ 100.5 डिग्री हुन्छ, यसको चाहिँ 100 डिग्री हुन्छ। भने जम्मा 0.5 डिग्रीको फरक भयो नि त। यस्तो मिक्सरलाई त कन्स्टेन्ट बोइलिङ मिक्सर भन्छ। भने चाहिँ यस्तो मिक्सरहरु सेपरेट गर्नु पर्यो भने वी क्यान नट युज फ्र्याक्सनल डिस्टिलेसन। यसमा के गर्ने? एजियोट्रोपिक डिस्टिलेसन गर्न मिल्छ कि त हामीले के गरेको थियौ हेर त, फर्मिक एसिड एक्वासलाई के गरेको थियौ सुरुमा लीड कार्बोनेट सँग रिएक्सन गरे हो, अनि HCOO होल टु PB गरे हो लीड फर्मेट, अनि यसलाई H2S बाट पठाएर बल्ल फर्मिक एसिड बनाएको हैन, प्लस PBS को ब्ल्याक PPT निकालेको याद आयो नि। यो चाहिँ केमिकल मेथड भन्छ। यस्तो रिएक्सन गरेर निकाल्यो भने त्यसलाई केमिकल मेथड भन्छ कि हो ल। सो अब मलाई भन न, तिमीलाई थाहा छ फ्र्याक्सनल डिस्टिलेसन गर्यो भने जस्तै वाटर र अल्कोहलको बोइलिङ पोइन्टमा त फरक छ नि त। वाटर र अल्कोहल भनेको वाटरको 100 भइहाल्यो, इथान अल्कोहलको 78 डिग्री भयो, भनेको त 22 डिग्री फरक छ। भने फ्र्याक्सनल डिस्टिलेसन गर्न मिल्छ कि मिल्दैन? फ्र्याक्सनल डिस्टिलेसन गर्न त मिल्छ।
मिल्छ नि। तर फ्र्याक्सनल डिस्टिलेसन गर्दाखेरि कति % प्योर अल्कोहल बन्छ भनेर सोध्यो। फ्र्याक्सनल डिस्टिलेसन गर्दाखेरि कति % प्योर अल्कोहलसम्म बनाउन मिल्छ भनेर सोध्यो भने कति भन्ने थाहा छ? आफ्टर फ्र्याक्सनल डिस्टिलेसन द पर्सेन्टेज अफ प्योर अल्कोहल फर्मड इज, आफ्टर fractional distillation percentage of pure alcohol formed is, of pure alcohol formed is ल भन, नो अप्सन दिमा यसलाई थाहा छ? 99 लेखा छ कसैले, कसैले 22 लेखा छ, कसैले 95 लेखा छ, मोर देन 90 लेखा छ नवीनले। त्यस्तो हावा हावा मोर देन भनेर हुन्छ त। आन्सर इज एक्ज्याक्टली 95.87% अल्कोहल मात्रै भन्छ र यसमा प्लस 4.13% वाटर हुन्छ। भने पछाडि यो मिक्सरलाई बल्ल हामीले के भन्ने अरे, यो मिक्सरलाई रेक्टिफाइड स्पिरिट भन्छौँ। यसैलाई हो रेक्टिफाइड स्पिरिट भनेको। अल्कोहलको फ्र्याक्सनल डिस्टिलेसनबाट बनाउन सक्ने प्रोडक्टको नाम नै हो रेक्टिफाइड स्पिरिट। र यो रेक्टिफाइड स्पिरिट भन्दाखेरि यो अल्कोहल र वाटरको मिक्सचर छ नि, यसको बोइलिङ पोइन्ट चाहिँ ठ्याक्कै सेम हुन्छ, कन्स्टेन्ट बोइलिङ हुन्छ कि। त्यही भएर यदि तिमीलाई रेक्टिफाइड स्पिरिटबाट एब्सोल्युट अल्कोहल बनाउनु पर्यो भने, अब रेक्टिफाइड स्पिरिटबाट एब्सोल्युट अल्कोहल बनाउनु पर्यो भने, एब्सोल्युट अल्कोहल भनेको त 100% अल्कोहल हो। फ्र्याक्सनल डिस्टिलेसन गर्ने कि नगर्ने? नगर्ने। क्यानट बी प्रिपेयर्ड, एब्सोल्युट अल्कोहल क्यानट बी प्रिपेयर्ड फ्रम फ्र्याक्सनल डिस्टिलेसन। यहाँ चाहिँ के जान गर्नु पर्यो त? एजियोट्रोपिक डिस्टिलेसन भनेको कि यही हो काम है। ल, दिस इज कल्ड एजियोट्रोपिक डिस्टिलेसन। बुझ्यौ? एब्सोल्युट अल्कोहल भनेको 100% अल्कोहल हो। 85% अल्कोहल भनेर सीमा यसपालि सोधेको थियो, त भनेको 95 लाई हो। त्यसलाई चाहिँ रेक्टिफाइड स्पिरिट भन्ने भयो है। अनि कार्बिनोल भनेको मिथेन सर भने चाहिँ मिथेन होइन, मिथानोल। कार्बिनोल भनेको मिथानोल, कोरोनेस ठिक छ। ल, कार्बिनोल भनेको मिथानोल होइन। कार्बोलिक एसिड भनेको चाहिँ फिनोल हो, फेरि याद गर्नु है। कार्बोलिक एसिड भनेको चाहिँ के रहेछ भने त फिनोल। कार्बोलिक एसिड भनेको चाहिँ फिनोल हो। मेरो पेनले लेखिरहेको छैन, एकैछिनमा मैले बनाउँदैछु ल, तिमीहरू केही क्वेसन सोध्दै गर है। रेक्टिफाइड स्पिरिट र 95% अल्कोहल, रेक्टिफाइड स्पिरिट र 95% को एजोट्रोपिक गर्दाखेरि एब्सोल्युट अल्कोहल निक्लिने हो सर भनेको छ। रेक्टिफाइड स्पिरिटलाई एजोट्रोपिक गरे पछाडि बल्ल एब्सोल्युट अल्कोहल बन्ने हो कि। रेक्टिफाइड स्पिरिटमा अल्कोहल पनि हुन्छ, वाटर पनि हुन्छ है। मिथानोलले डेथ गराउँछ कि हाम्रो बडीमा अक्सिडाइज भएर बनेको मिथानिक एसिडले भनेको छ। जेसुकै तिम्रो पोइजनस एक्टिभिटिज भनेको कुनै न कुनै केमिकल कम्बिनेसनबाटै हुने हो। हाम्रो बडीमा छिरिसके पछाडि त्यसले बडीको कुनै अर्ग्यानसँग कुनै पार्टसँग रियाक्सन गरेर त्यसले पोइजनस एक्टिभिटी क्रिएट गर्ने होइन। ल ओके, सर फार्मेसी कोर्सको सिलेबसमा केमिस्ट्री पर्सन हुन्छ नि बाबु। फार्मेसी भनेको केमिस्ट्री त हो नि। एजोट्रोपिक डिस्टिलेसन गर्दा बेन्जिन युज हुन्छ भनेको छ। बेन्जिन हुनसक्छ, फेनोलहरू हुनसक्छ,
टलिनहरू हुनसक्छ, जाइलिनहरू हुनसक्छ। बाबु सबलता, बाबु नानी रहेछ सबलता, बुझ्यौ? हुनसक्छ। जाइमेज र इन्भर्टेजमा जाइमेज चुज गर्ने हो सर भनेको छ, जाइमेज नै हो। फर्मेन्टेसन गर्ने भनेको जाइमेजले हो, इन्भर्टेजले त हाइड्रोलाइसिस गर्ने हो, अगाडिको पार्टलाई ब्रेकडाउन गर्ने हो, डाइसेक्राइडलाई मोनोसेक्राइड्स बनाउने हो। ल अब अगाडि बढौँ। सो प्रिपरेसनलाई मैले फर्मेन्टेसनमा यतिमै स्टप गरेँ। तिमीलाई थाहा छ नि बियरमा कति पर्सेन्ट अल्कोहल हुन्छ? बियर खाने गरेको छ? बियरमा कति पर्सेन्ट अल्कोहल हो? अर्नामा 4-8% रे आयुषले हेर्दा त्यसको आफ्नो ब्रान्ड भन्दैछ। हावा बियरमा चाहिँ खासमा हुने चाहिँ 4 to 6% हो स्ट्यान्डर्ड भ्यालु चाहिँ। तर इन्डियन नेपाली बुक अथवा इन्डियन बुकहरूमा चाहिँ 6 to 7 लेखेको देखिन्छ, त्यसमा नझुकिने, नो प्रब्लम। आयुष जडिया हो भन्दैछ अशोकले। तिमी पनि जडिया होला जस्तो लागिरहेछ मलाई। आयुष र तिम्रो पार्टनर हो कि जस्तो लागिरहेछ। ल अनि वाइनमा कति हुन्छ? वाइनमा 10 to 18% सम्म अल्कोहल हुन्छ। अनि विस्की यो कुनमा टिक लगाउने भनेको छ बाबु, यो अप्सन चाहिँ कि त यस्तो आउँदैन 4, 5, 6 आउने होइन कि। 4 आयो भने 14, 24 आउने हो। 4, 5, 6 आयो भने त टेन्सन हुन्छ। 4 to 6 लेख्ने त्यसमा आयो भने चाहिँ। नेपालीमा थोरै हुन्छ अरे। आयुष पुरै कन्टेज यसलाई, यो जडिया साँच्चैको रहेछ, थाहा भइहाल्यो। विस्कीमा कति हुन्छ? मेरो डिलर छ सर घरमा अरे। ओके ल, आयुषले मलाई भोलि डिलरबाट चोरेर एउटा विस्की गिफ्ट दिन्छ जस्तो लागिरहेछ। आयुष विस्कीमा पुरै कन्टेज हेर्दा ठ्याक्कै मिलाछ है। विस्कीमा खासमा 40 to 45% हुन्छ है स्ट्यान्डर्ड चाहिँ। 40 to 45% विस्कीमा। मेडिसिनमा पनि भनेको छ, मेडिसिनमा अल्कोहलको पर्सेन्टेज हुँदैन, त्यो चाहिँ अल्कोहललाई सल्भेन्टको रूपमा युज गर्ने है राधा। विस्की भनेको यो भयो। फार्मेसीको इन्ट्रान्स कस्तो हुन्छ भने चाहिँ यस्तै हुन्छ नि, अहिले जस्तो मेडिकलको इक्जाम हुन्छ त्यस्तै हुन्छ। एउटा फार्मेसी जति पर्सेन्टेज बढ्यो त्यति स्ट्रङ्गर हो के। सेनिटाइजरमा भनेको चाहिँ मोर देन 60% हुन्छ सेनिटाइजरमा। प्रत्युषले भने भोड्कामा 40 to 95 रे, जिनमा 36 to 50 रे, रममा 36 to 50 रे, विस्कीमा 36 to 50 रे, टेकुलामा 50 to 51 रे। आमामा सब कन्डै छ। स्कलरसिपमा नाम लेख्ने भने सरलाई एउटा गिफ्ट भनेको छ आयुषले। अब हेरौँ है। ओके आयुषले के गर्छ अब, स्कलरसिपमा नाम निक्ल्यो भने मलाई एउटा गिफ्ट दिन्छ अरे। नाम निक्ल्यो भने सबैजनाले सुनिराख है, आयुषले भनेको कुरा हो। ल अनि विस्की भइहाल्यो। अनि एब्सोल्युट अल्कोहलमा 100% भइहाल्यो। एब्सोल्युट अल्कोहल भनेको 100%, 100% अल्कोहल। अनि पावर अल्कोहल भनेको, पावर अल्कोहल भनेको चाहिँ तिम्रो 20% अल्कोहल, 80% पेट्रोल होइन। अनि रेक्टिफाइड स्पिरिट थाहा भइहाल्यो। रममा बढी भन्दा पनि तिम्रो रम, विस्की अनि यो भोड्का सबै टेकुला सबै एउटै रेन्जको हो कि, तिनीहरूको रेन्ज नै एउटै हो। खासमा अझै 35 to 45 भन्ने गरिन्छ भन्नालाई चाहिँ कुनै कुनैमा 50% सम्म नै हुन्छ है। त्यही भएर त ठ्याक्कै रेन्ज मात्रै जान्ने हो, यति पर्सेन्ट भनेर भन्दा पनि कि हामीले स्ट्यान्डर्ड रेन्ज मात्रै सम्झिने हो। सबमा हुने अल्कोहल नै हो। प्रुफ स्पिरिट भनेको चाहिँ 57% अल्कोहल हुन्छ है। विजय दवाडी, विजया प्रुफमा चाहिँ 57% हुन्छ। ल हामीलाई नलेज मात्रै हो, सरलाई नलेज प्लस एक्सपिरियन्स हो नि अरे। सर स्कचमा भनेको स्कच भनेको विस्कीहरू हो बाबु सबै। ऋषिकेश स्कच विस्कीहरू हो त विस्कीको रेन्जमा पर्छ। अब नेपाली लोकल ब्रान्ड भन्ने बेर छैन कसैले। भनिसक्यो सृष्टिले। ल हेर लोकलमा सर भनेर चिन्तित भएर बसिरहेको रहेछ। सरले आफ्नो ब्रान्डै भन्दैन, तिम्रो ब्रान्ड हो त्यो। ल आफै घरमा गएर थाहा पाउने आफ्नो ब्रान्ड, खाएर थाहा पाउने कति पर्सेन्ट हुँदो रहेछ भनेर। सृष्टि लोकल भनेको चाहिँ तिम्रो ठ्याक्कै कन्सन्ट्रेसन फिक्स हुँदैन कि, त्यही भएर अनि लोकल नखानु भनेको कारण त्यही हो, कन्सन्ट्रेसन फिक्स हुँदैन। 3 पानी 5 पानी के पानी हुन्छ। सरलाई मेरो तर्फबाट जेडी र आयुष पाण्डे। ओके ल हेरौँ है त, कहिले आयुष
आयुष पाण्डे कहिले रिजल्ट डेमा ओके ल ठिक छ रिजल्ट डेमा आई एम एक्सपेक्टिङ जेडी फ्रम आयुष पाण्डे ल सर कति एक्साइटेड राधा रे ओके ठिक छ कसैले मलाई गिफ्ट दिन्छ भने नाम निकालेर नि एक्साइटेड हुनु परेन ल सो अगाडि बढौँ है त अब जाऊ अल प्रिपरेसनमा एउटा यो जान्न मन लागेको भए जान्दा हुन्छ नजाने पनि हुन्छ होला यो हाइड्रोबोरेसन अक्सिडेसन त्यही पनि सिकाइदिन्छु लेख हाइड्रोबोरेसन अक्सिडेसन हाइड्रोबोरेसन अक्सिडेसन रिएक्सन सुन अब बबियल ब्ल्याङ्क रिडक्सन के हो भनेर सोधे रहेछ बबियल ब्ल्याङ्क रिडक्सन एउटाले सोध्दैछ एउटा नवीनले सोध्दैछ सर हजुर राजेश सर है भनेर सोध्दैछ यस्तो हावा छ नवीन भन्ने अहिलेसम्म सरलाई चिने छैन को सरले पढाइरहेछ पनि थाहा छैन ए नवीन कहिलेदेखि क्लास जोइन गर्यौ तिमी मेरो नामै चेन्ज गरिदिए यार ल हाइड्रोबोरेसन अक्सिडेसन ल सञ्जय राणाले के भनेको छ राजेश हमाल हो बाबु भनिदिनु न अरे ओके ठिक छ ल अल्कोहल पढ्दै खाँदै गरे भएर कान्छ नवीन खाँदै पढ्दै गरेछ क्या बिहान बिहान ट्याग लाएर ल हाइड्रोबोरेसन अक्सिडेसनमा के हुन्छ हेर एकदमै रमाइलो यो किताबमा पनि मिस्टेक लेखेको कति किताबमा यो रियाक्सन छ त्यही भएर यसलाई अलिक ख्याल गर म सिकाउँछु है हेर जस्तै यो अल्किन भयो अल्किनमा हाइड्रोबोरेसन भनेको एडिसन अफ बोरेन हो के बोरेन अथवा डाइबोरेन जे एडिसन गरे पनि हुन्छ बोरेन अथवा डाइबोरेनको एडिसनमा यसको प्रोडक्ट लेख्छु म अनि तिमीलाई म एउटा क्वेशन सोध्छु पहिला यसको मात्रै प्रोडक्ट लेख्छु CH3 CH2 CH2 BH2 भनेर यसलाई अल्काइल बोरेन भन्छ है यो कुन एडिसन अफ BH3 हो मार्कोनिकस हो कि एन्टी मार्कोनिकस हो भन अल्काइल बोरेन भन यसलाई BH3 को एडिसनमा हेर्दाखेरि मार्कोनिकस एडिसन भन्ने कि एन्टी मार्कोनिकस एडिसन ओके ल यसमा ध्यान दिएर हेर धेरैजनाले एन्टी मार्कोनिकस भनेको छ खासमा के हुन्छ भन्दा H मा माइनस हुन्छ र BH3 मा प्लस हुन्छ के अनि यो प्लस चाहिँ कता गएको छ धेरैतिर गएको छ नि अनि माइनस चाहिँ कता गएको छ थोरैतिर गएको छ नि त्यही भएर यसलाई चाहिँ के भन्ने मार्कोनिकस एडिसन अफ BH3 भन्ने मार्कोनिकस एडिसन अफ BH3 हो के हो धेरैजनाले गल्ती गर्छ के हो त्यही भएर मैले सोधेको किनभने हाइड्रोजन इज एडेड भनेर पढाइ हुन्छ कि कतिजनाले हाइड्रोजन इज एडेड भनेर पढ्ने होइन नि त पोजिटिभ पार्ट इज एडेड भनेर पढ्ने हो पोजिटिभ पार्ट कता गएको छ धेरैतिर गएको छ भने त्यसलाई के भन्ने मार्कोनिकस भन्ने है अनि यसलाई एक्सेस अफ अल्किनसँग रिएक्सन गर्यो भने यो अल्किन चाहिँ एक्सेस राख्यो भने यो एक्सेसमा राख्यो भने चाहिँ के हुन्छ ट्राई अल्काइल बोरेन हुन्छ CH3 CH2 CH2 होल 3B भनेको के हो त ट्राई अल्काइल बोरेन भनेको यही हो यसको नाम के रहेछ भने त ट्राई अल्काइल बोरेन बुझ्यौ नि अब यो ट्राई अल्काइल बोरेनलाई अक्सिडेसन गर्ने बल्ल H2O2 सँग अक्सिडेसन गर्ने इन अल्कलाइन मिडियम H2O2 सँग अक्सिडेसन गर्दाखेरि B चाहिँ बोरिक एसिड बन्न जान्छ र बाँकी रहेको पार्टबाट चाहिँ प्राइमेरी अल्कोहल भन्छ जहिले पनि प्राइमेरी अल्कोहल प्लस बोरिक एसिड अलवेज प्राइमेरी अल्कोहल है प्लस H3BO3 प्राइमेरी अल्कोहल भन्छ यो रिएक्सनलाई चाहिँ अक्सिडेसन भन्ने अनि यो ट्राई अल्काइल बोरेनसम्म बन्ने यो रिएक्सनलाई चाहिँ हाइड्रोबोरेसन भन्ने हाइड्रोबोरेसन भनेको चाहिँ यो र ओभरअल रिएक्सनलाई चाहिँ हाइड्रोबोरेसन अक्सिडेसन भन्ने है ओभरअल रिएक्सनलाई चाहिँ हाइड्रोबोरेसन अक्सिडेसन भन्ने है त अब हेर अब यहाँ हेर रमाइलो कुरा के छ भन्दा यो रिएक्टेन्ट र प्रोडक्टबाट एकचोटि डाइरेक्टली हेर त यहाँबाट मैले डाइरेक्टली यो प्रोडक्ट बनाएँ बिचको सबै स्टेपहरू बिर्सिएर
अब यो प्रोडक्ट बनाउँदाखेरि अल्किनबाट यो अल्कोहल बनाउँदाखेरि यो फर्मेसन अफ अल्कोहल चाहिँ मार्कोनिकप्स एडिसन जस्तो भयो कि एन्टी मार्कोनिकप्स जस्तो भयो भन? फर्मेसन अफ अल्कोहल चाहिँ मार्कोनिकप्स जस्तो भयो कि एन्टी मार्कोनिकप्स जस्तो? के जस्तो भयो भन त एकचोटि ध्यान दिएर। ओके गुड। अब यो हेर्दाखेरि चाहिँ अल्कोहलको एडिसन चाहिँ मार्कोनिकप्स जस्तो भयो कि एन्टी मार्कोनिकप्स भयो भन्दा त जस्तै यो अल्किनलाई मैले वाटर मात्रै एडिसन गर्दाखेरि एचमा त प्लसै हो, ओएचमा त माइनस हो। भने प्लस चाहिँ कता गयो? फोरैतिर र माइनस चाहिँ कता गयो? धेरैतिर गयो नि। सो इट सिम्स टु बी ओभरअल रियाक्सन चाहिँ के जस्तो देखियो त भन्दा एन्टी मार्कोनिकप्स एडिसन अफ वाटर, निकोप्स एडिसन अफ वाटर, एडिसन अफ वाटर जस्तो भयो कि। त्यही भएर हामीले के भन्ने गर्छौँ त भन्दा हाइड्रोबोरेसन अक्सिडेसन इज एन्टी मार्कोनिकप्स एडिसन अफ वाटर भन्छौँ भने मार्कोनिकप्स एडिसन अफ BH3 भन्छौँ। भने चाहिँ यसलाई ओभरअलमा के सम्झिने अरे? एन्टी मार्कोनिकप्स एडिसन अफ वाटर एन्ड मार्कोनिकप्स एडिसन अफ BH3 भनेर सम्झिने। मार्कोनिकप्स एडिसन अफ BH3, मार्कोनिकप्स एडिसन अफ BH3 एन्टी मार्कोनिकप्स एडिसन अफ वाटर भनेर सम्झिने है। तिमीलाई यो BH3 को एडिसन भन्यो भने मार्कोनिकप्स भन्नु, वाटरको एडिसन भन्यो भने एन्टी मार्कोनिकप्स। यति त सम्झिन सक्छौ नि त तिमीहरूले। ल गुड, सम्झिन सकिन्छ, टेन्सन छैन। ल अब यो म अर्को लेख्न त नलेखे पनि हुन्छ। यो हाइड्रोबोरेसन अक्सिडेसन पनि खासै कोर्समा छैन, इक्जाममा सोध्ने पनि होइन, त्यही पनि मैले लेखेँ। यसको एउटा नाम चाहिँ सम्झिराख। रिभर्स अफ हाइड्रोबोरेसन अक्सिडेसन इज, रिभर्स अफ हाइड्रोबोरेसन अक्सिडेसनलाई के भन्छ थाहा छ? हाइड्रोबोरेसन अक्सिडेसनको यो ठ्याक्कै रिभर्स मेकानिजम जस्तो देखिनेलाई चाहिँ oxidation is, any idea? Oxymercuration सुनेको छ कि छैन? सुनेको छ नि? Oxymercuration, demercuration, oxymercuration demercurationलाई चाहिँ रिभर्स अफ हाइड्रोबोरेसन अक्सिडेसन भनिन्छ। यसमा मर्क्युरिक एसिटेट युज गर्ने हो कि CH3COO2Hg युज गर्ने हो मर्क्युरेसन। अनि डिमर्क्युरेसनमा चाहिँ फलोड बाई NaBH4 सोडियम बोरोहाइड्रेट युज गर्ने हो। र तिमीहरू के सम्झिनु भन्दा यो रियाक्सन नसम्झिनु, खालि एउटा चिज याद गर्नु, यो चाहिँ के हुन्छ? यो चाहिँ मार्कोनिकप्स एडिसन अफ वाटर हुन्छ। ओभरअल रियाक्सन चाहिँ अल्किनमा मार्कोनिकप्स एडिसन अफ वाटर हुन्छ है। यो चाहिँ एडिसन अफ वाटर। यो कतैबाट झुकिएर नेपाल बाहेक बाहिरको इक्जाम दिने विद्यार्थीको लागि मात्रै लेखिदिए मैले। यो नेपालको इक्जाम दिने विद्यार्थीले यो लेख्नु पनि पर्दैन। होल हाइड्रोबोरेसन मात्रै देखाइदिनु न, स्क्रिनसट लिन्छु भने चाहिँ लिइहाल। ल यही होल हाइड्रोबोरेसन। ओके गुड। ल अब मैले प्रिपरेसनलाई यतिमै छोडिदिएँ। अब जाउँ प्रपर्टिजमा। प्रपर्टिज, फिजिकल प्रपर्टिज मैले कार्बोजाइल इक्सिड पढाउँदा सबै सिकाइदिइसकेको छु। त्यसलाई फेरि सम्झाएर बस्दिनँ। सल्बिलिटी, बोइलिङ पोइन्टको बारेमा सोध्दिनँ। हामीले बाहिर गएर पढ्न पनि यताको कमन इन्ट्रान्सको रिजल्ट चाहिन्छ हो भनेर चाहिन्छ। आकृति टोटल जुनसुकै देशमा गएर पढ्न पनि नेपालको इक्जाम दिनुपर्छ। पहिला पास पनि हुनुपर्छ, इक्जाम दिएर मात्रै हुँदैन। प्रपर्टिजमा जाऊ। नम्बर फर्स्ट प्रपर्टिज भनेको त अक्सिडेसन भइहाल्यो। अक्सिडेसन फर्स्ट प्रपर्टिज भनेको अक्सिडेसन हो। यो त अलरेडी स्टडिड हो, अलरेडी स्टडिड, हामीले पढिसक्यौँ। अक्सिडेसन याद छ? अक्सिडेसन पढेको हो कि होइन?
मैले कार्बोक्सिलिक एसिड पढाउँदाखेरि प्राइमेरी अल्कोहलबाट के बनाउने, सेकेन्डरी अल्कोहलबाट के बनाउने, पोपअप्स रुलदेखि लिएर सबै पढिसकेको छ। हो त्यही हो। नागरिकता पनि चाहिन्छ र इन्ट्रान्स दिनलाई भनेको छ, चाहिन्छ। नागरिकता भएन भने इन्ट्रान्स दिनै पाउँदैन। निटको मात्र एक्जाम दिएर इन्डिया पढ्न पाइँदैन सर, सी पनि दिनुपर्छ भनेछ। दिनुपर्छ बाबु, निटको दिएर कहाँ पाइन्छ त? नेपालको एक्जाम दिएर बल्ल निटको दिने हो। नेपालको सी पास नभइकन इन्डिया जहाँसुकै गयो पनि पढ्न पाइँदैन। पहिला नेपालको दिनु। ल नम्बर 2 मा जाऊ। क्याटालाइटिक डिहाइड्रोजिनेसन। यो पनि सिम्पल रिएक्सन हो। डिफरेन्ट अल्कोहल आर हिटेड विथ copper and 300 degree centigrade, हैन? कपर र 300 डिग्री सेन्टिग्रेड हो नि। सी को एक्जामको लागि के डकुमेन्ट तिमीहरू पढ न यार केटाकेटी यार। नागरिकता चाहिन्छ, अरू केही पनि चाहिँदैन। फर्म भर्नुपर्छ, अरू छोडिदेऊ। नागरिकता बाहेक केही पनि चाहिँदैन। अनि +2 को पास भइहाल्छु, त्यो सर्टिफिकेट चाहिन्छ। त अहिलेसम्म पास भएन। डिफरेन्ट अल्कोहल्स आर हिटेड विथ कपर एन्ड 300 डिग्री सेन्टिग्रेड। नम्बर ए मा 1 डिग्री अल्कोहलले के दिन्छ? RCH2OH। 1 डिग्री अल्कोहललाई कपर र 300 डिग्री सेन्टिग्रेडसँग हिट गर्यो भने के दिन्छ? डिहाइड्रोजिनेसन भनेको के हो? हाइड्रोजन हटाउने। एउटा यहाँबाट हटाइदियो अल्फाबाट, एउटा यहाँबाट OH बाट हटाइदियो, के बन्यो? RCHO बन्यो प्लस हाइड्रोजन। 1 डिग्री अल्कोहलले के दियो? अल्डिहाइड दियो भनेर सम्झनु। बीमा 2 डिग्री अल्कोहलले के दिन्छ? 2 डिग्री अल्कोहलले के दिन्छ? RCHROH। यसलाई कपर र 300 डिग्री सेन्टिग्रेडमा हिट गर्ने। क्याटालाइटिक डिहाइड्रोजिनेसनको मतलब के हटाउने? हाइड्रोजन हटाउने। एउटा यहाँबाट हटाउने, एउटा अल्फाबाट हटाउने, के बन्यो? RC डबल बोन्ड OR बन्यो, किटोन बन्यो। 2 डिग्री अल्कोहलले किटोन दियो, बुझ्यौ? 2 डिग्री अल्कोहलले के दियो? किटोन दियो। त्यसबाट नम्बर सी मा 3 डिग्री अल्कोहलले के दिन्छ? 3 डिग्री अल्कोहलसँग त अल्फा हाइड्रोजन हुँदैन, हुन्छ र? हुँदैन नि त। इट इज 3 डिग्री अल्कोहल। 3 डिग्री अल्कोहललाई कपर र 300 डिग्री सेन्टिग्रेडमा हिट गर्यो भने नो डिहाइड्रोजिनेसन, हाइड्रोजनै छैन। सो इट अन्डरगोज डिहाइड्रेसन। 3 डिग्री अल्कोहल अन्डरगोज डिहाइड्रेसन। यहाँबाट वाटर निक्लिन्छ यसरी, एन्ड इट फर्म अल्किन। अल्किन इज फर्म्ड। यसरी सम्झिनु पर्यो है। प्राइमेरीले के दियो? प्राइमेरीले दियो अल्कोहल, सरी अल्डिहाइड। सेकेन्डले दियो किटोन। टर्सरी अल्कोहलले डिहाइड्रोजिनेसन दिँदैन र डिहाइड्रेसन दिन्छ। डिहाइड्रेसन दिएर के बनाउँछ? अल्किन बनाउँछ। सम्झिनु पर्यो सबैजनाले। ओके ल, सिम्पल सबैले पढेको रिएक्सन हो यो पनि। अब डिहाइड्रोजिनेसन पछाडि अर्को सबभन्दा इम्पोर्टेन्टमा जाऊ। नेक्स्ट स्पेशल प्रपर्टिजमा डिहाइड्रेसन। डिहाइड्रेसन अल्कोहलको डिहाइड्रेसनको मेकानिजम नै सिकाइदिन्छु अलिकति ध्यान दिएर हेर। हुन त यो टेम्परेचर डिपेन्डेन्ट रिएक्सन हो। पहिला सर र डिहाइड्रेसनको अलिकति स्टेप्सहरू लेखौँ, अनि एउटा मेकानिजम पनि सिकौँ। यही रिएक्सनमा लेखौँ। यो अल्कोहललाई 100 डिग्री सेन्टिग्रेडमा हिट गर्यो भने के दिन्छ? 100 डिग्री भनेको त वाटरको बोइलिङ पोइन्ट हो। एउटा वाटर निक्लिने त हो नि, हैन? इन प्रेजेन्स अफ कन्क H2SO4, यसले CH3 CH2 HSO4 बनाउँछ प्लस वाटर। 100 डिग्रीमा कन्क H2SO4 के रहेछ? रिएजेन्ट मात्रै रहेछ, क्याटालिस्ट होइन। यो रिएजेन्ट हो 100 डिग्रीमा।
र यसलाई 140 डिग्री सेन्टिग्रेडमा हिट गर्यो भने के दिन्छ? CH3 CH2O CH2 CH3 भन्छ। र यहाँबाट कङ्क सल्फिक एसिड जस्ताको तस्तै निक्लिन्छ, डाइइथाइल इथर भन्छ यसलाई, डाइइथाइल इथर। डाइइथाइल इथर भन्छ भने यो ल्याब मेथड फर द प्रिपरेसन अफ डाइइथाइल इथर हो भने 170 अथवा त्योभन्दा माथिको टेम्परेचरमा के हुन्छ? एलिमिनेसनमा गएर CH2 डबल बन्ड CH2 भन्छ, अल्किन भन्छ, इथिन भन्छ, एलिमिनेसन गएर इथिन भन्छ है। सो याद गर्नु पर्छ सबैजनाले। बुझ्यौ? इथाइल हाइड्रोजन सल्फेट, हाइड्रोजन सल्फेट, याद गर्नु पर्यो। मेन रिएक्सन भनेको अल्कोहलको डिहाइड्रेसन हो। यो एकदमै स्पेशल भनेर सम्झिनु। प्रपर्टिजमा सबैभन्दा धेरै सोध्दैन यो डिहाइड्रेसनबाट हो। म डिहाइड्रेसनको मेकानिजम सिकाउने कोसिस गर्छु, एकछिन ध्यान दिएर हेर। हेर मात्रै पहिला, अनि बिस्तारै सारौँला। हुन त सार्दै हेर्दै गरे पनि हुन्छ, तिमीहरू अनलाइन लिँदा सहिले हुन्छ। बी केयरफुल एन्ड लर्न एभ्री स्टेप्स इन डिहाइड्रेसन। ओके, यो अल्कोहललाई डिहाइड्रेसन गर्ने अरे HSO4 सँग, H मा प्लस HSO4 मा माइनस, अक्सिजनमा भएको लोन पेयर इलेक्ट्रोनले यसको प्रोटोनलाई तान्छ, तानेर के बनाउँछ? CH3 CH2 OH2 प्लस बनाउँछ। CH3 CH2 OH2 प्लस। फर्स्ट स्टेपलाई प्रोटोनेसन भन्छ। यो स्टेपलाई के भन्छ अरे? प्रोटोनेसन अफ अल्कोहल। प्रोटोनेसन अफ अल्कोहल भयो र प्रोटोनेटेड अल्कोहल भन्छ। यो अल्कोहललाई प्रोटोनेटेड अल्कोहल भन्छ। प्रोटोनेटेड अल्कोहल भनेको यही हो। यहाँ के भन्छ? यो प्रोटोनेटेड अल्कोहल भइसके पछाडि यो दुईटा इलेक्ट्रोन पेयर अक्सिजनले तान्छ, तानेर के बनाउँछ? अक्सिजनले तानेर के बनाउँछ? एउटा वाटर निक्लिन्छ र के बनाउँछ भन त? CH3 CH2 प्लस बनाउँछ। व्हाट इज दिस? दिस इज कार्बोकेटायन। के बनाउँछ अरे भन त? कार्बोकेटायन बनाउँछ। ल फर्स्ट अब तिमीले जान्नुपर्ने स्पेशल पोइन्ट के रहेछ? व्हाट इज द इन्टरमिडिएट अफ डिहाइड्रेसन अफ अल्कोहल भन्यो भने कार्बोकेटायन भन्ने रे के, बुझ्यौ नि? डिहाइड्रेसनको इन्टरमिडिएट के हो भन्यो भने कार्बोकेटायन हो। अब यहाँनिर के हुन्छ एकछिन एकदमै ध्यान दिऊ। यो कार्बोकेटायनलाई HSO4 माइनसले 100 डिग्रीमा हिट गर्यो भने यो 100 डिग्रीमा चाहिँ HSO4 माइनस भनेको त विक बेस हो कि, एकदमै विक बेस हो। किनभने यसको एसिड त H2SO4 त स्ट्रङ एसिड हो। स्ट्रङ एसिडको बेस चाहिँ विक बेस हुन्छ कि, त्यही भएर विक बेसले चाहिँ इलिमिनेसन कहिले पनि गर्न सक्दैन र 100 डिग्री सेन्टिग्रेडमा चाहिँ के हुन्छ अरे? इथाइल हाइड्रोजन सल्फेट मात्रै बन्छ। यसरी सब्स्टिट्युसन भन्छ यसलाई। तर जब यो टेम्परेचर विक बेसलाई हाई टेम्परेचरमा रिएक्सन गर्यो अथवा टेम्परेचर बढायो भने दिस विक बेस नाउ क्यान बिहेभ एज स्ट्रङ बेस। स्ट्रङ बेसको बिहेभ गर्ने भनेको चाहिँ के हो त? बेसको काम गर्ने हो। यसले अल्फा हाइड्रोजनलाई यसरी तानिदिन्छ अनि यो इलेक्ट्रोन चाहिँ डबल बोन्ड बन्न जान्छ र बन्छ के? CH2 डबल बोन्ड CH2 प्लस H2SO4 जस्ताको तस्तै आउँछ र त। H2SO4 जस्ताको तस्तै आयो भनेपछि 170 डिग्री सेन्टिग्रेडमा H2SO4 के रहेछ? क्याटालिस्ट रहेछ। तर 100 डिग्री सेन्टिग्रेडमा H2SO4 क्याटालिस्ट होइन, यो रिएजेन्ट हो। याद गर्नु। जसले कार्बनलाई एट्याक गर्छ त्यसलाई न्युक्लियोफाइल भन्छ। यो न्युक्लियोफाइल हो। जसले कार्बनलाई एट्याक गर्छ त्यसलाई के भन्ने? न्युक्लियोफाइल भन्छ। जसले हाइड्रोजनलाई एट्याक गर्छ नि, हो यो हाइड्रोजनलाई एट्याक गर्नेलाई चाहिँ के भन्छ? बेस भन्छ। बेस र न्युक्लियोफाइल सधैँ एउटै चिज हुँदैन। जसले हाइड्रोजनलाई एट्याक गर्छ त्यसलाई बेस भन्छ, जसले कार्बनलाई एट्याक गर्छ त्यसलाई न्युक्लियोफाइल भन्छ। 100 डिग्री सेन्टिग्रेडमा न्युक्लियोफाइल हो। 170 डिग्री सेन्टिग्रेडमा यो के हो? बेस हो। कुरा बुझ्यौ? त्यसरी सम्झिनु पर्यो।
कुरा बुझेन एलिमिनेसनको स्टेप्सहरु बुझ्यौ फर्स्ट स्टेप प्रोटोनेसन अफ अल्कोहल सेकेन्ड स्टेप चाहिँ रिमुभल अफ वाटर एन्ड फर्मेसन अफ इन्टरमिडिएट कार्बोकेटाइन अनि थर्ड स्टेपमा एब्स्ट्र्याक्सन अफ अल्फा हाइड्रोजन बाइ बेस टु फर्म अल्किन दिज आर द थ्री स्टेप्स इन्भल्भ इन डिहाइड्रेसन अफ अल्कोहल लास्टै इम्पोर्टेन्ट छ स्टेप इन्भल्भ पनि इम्पोर्टेन्ट छ स्टेप पनि सोध्छ यो शिवम यसको त र अरु केही नबुझे पनि सबभन्दा इम्पोर्टेन्ट बुझ्नुपर्ने कार्बोकेटाइन इज द इन्टरमिडिएट भनेर बुझ त्यो हुँदाखेरि हामीलाई के सजिलो हुन्छ लाइक एउटा क्वेशन हेर त which of the following alcohol undergoes dehydration faster भनेर सोध्न सक्छ ए मा हेर CH3 CH2OH B मा हेर CH3CHOH CH3 C मा हेर CH3C CH3 CH3OH र D मा मैले भने अल इक्वल ल भन बढी त आन्सर ढुक्कसँग के भन्न पाइयो सी भन्न पाइयो किनभने यसबाट बनेको टर्सरी कार्बोकेटाइन चाहिँ 3 डिग्री कार्बोकेटाइन मोर स्टेबल हुन्छ हैन द्याट्स वाइ आन्सर इज सी त्यही क्वेशनको लागि मैले अप्सन चेन्ज गरे ए मा लेखे बी मा लेखे सी मा लेखे र डी मा लेखे अल इक्वल व्हाट द आन्सर आन्सर इज भेरी सिम्पल हो अब यो पनि सेकेन्डरी यो पनि सेकेन्डरी हो हेर त र गर्ने तरिका तिमीलाई थाहा पाइसक्यो यहाँ प्लस लेख्ने हो अरु केही छैन सबै ठाउँमा OH हटाउँदै प्लस लेख्ने अनि जुन कार्बोकेटाइन सबभन्दा बढी स्टेबल छ त्यही आन्सर हो ए मा भएको कार्बोकेटाइनमा हाइपर कन्जुगेसन मात्रै भयो बी मा भएको कार्बोकेटाइनमा डबल बोन्ड सिंगल बोन्ड प्लस रेजोनेन्स पनि भयो र सी मा भएको कार्बोकेटाइनमा डबल बोन्ड सिंगल बोन्ड प्लस डबल रेजोनेन्स भयो त्यही भएर आन्सर सी भयो सी पछाडी बी भयो र बी पछाडी ए भयो दिस द आन्सर यसरी सम्झनु पर्यो कार्बोकेटाइनको स्टेबिलिटी एक गन्ने ल भन त ए मा मैले लेखे OH बी मा मैले लेखे OH सी मा मैले लेखे OH र डी मा मैले लेखे OH ल भन ओके आन्सर इज सी सी पछाडी बी बी पछाडी ए र ए पछाडी डी धेरैजनाले डी लेखेछ मलाई दुःख लाग्यो है ओके डी लाई एलिमिनेसन गरेर कहाँ बनाउँछु प्रोडक्ट देखाउ त मलाई अल्किन कहाँ बनाउँछु डी को एलिमिनेसन गरेर अल्किन कहाँ बनाउने यहाँ बनाउने बाहिर यो डबल वन यहाँ डबल वन बनाउने अर्को यस्तो हुन्छ हुँदैन नि त डी त एलिमिनेसनमा जाँदै जाँदैन फेनोल इज भेरी स्टेबल ड्यू टु रेजोनेन्स फेनोल आफैमा स्टेबल छ के रिएक्सनमा जानै पर्दैन तर अरु कम्पाउन्डहरुमा हेर त्यहाँ त स्टेबल छैन यो त रेजोनेन्समा जान्छ यहाँ डबल बनाउँछ प्रोडक्ट बन्दाखेरि यसको प्रोडक्ट बन्दाखेरि बेन्जिन बन्छ ल हेर यसको प्रोडक्ट बन्दाखेरि यस्तो बन्छ अनि यसको प्रोडक्ट बन्दा यस्तो बन्छ ल हेर अनि यो सी सबभन्दा बढी स्टेबल अनि बी अनि बल्ल ए र डी त यस्तो अनस्टेबल हुन्छ यो त यसलाई त बेन्जाइन भन्छ एलिमिनेसन गर्यो भने बेन्जाइन भनेको त इन्टरमिडिएट हो अनस्टेबल हुन्छ सो डी डज नट अन्डरगोज एलिमिनेसन एट अल द्याट्स वाइ आन्सर इज सी बी ए डी बुझ्यौ प्रतीक्षा घरतीले सर क्यान यू प्लिज सो द एबभ पार्ट अगेन भनेको छ ल एबभ पार्ट त देखाइदिइहाल्छु म टेन्सन छैन ल हेर
हुन्छ हेर्न खोज्यो तिमीले मेकानिजम हो कि अर्थो के हो थर्ड इक्जाम्पल बुझिन सर भनेको छ सजिलो छ अब थर्ड इक्जाम्पल पनि त्यो डी तिमीले के कुरामा याद गर भन्दा डीलाई एलिमिनेसन गर्न मिल्छ त कान्छ डी त आफै रेजोनेन्समा स्टेबल छ नि त जुन चिज अलरेडी रेजोनेन्समा स्टेबल छ त्यसलाई एलिमिनेसन गरेर के गराउने होला भन त गराउनै मिल्दैन नि ओए डी अनस्टेबल भएपछि डी अगाडि हुनुपर्ने होइन भन्छ यार कस्तो हावा कुरा गरेको होला यसले अशोकले इन्टरमिडिएट अनस्टेबल भएपछि कम्पाउन्ड इज लेस रिएक्टिभ इन्टरमिडिएट स्टेबल भयो भने कम्पाउन्ड इज मोर रिएक्टिभ इन्टरमिडिएट स्टेबल भयो भने कम्पाउन्ड चाहिँ मोर रिएक्टिभ हुन्छ इन्टरमिडिएट अनस्टेबल भयो भने कम्पाउन्ड इज लेस रिएक्टिभ हुन्छ ल अनि बेन्जिनमा प्लस चार्ज भयो भने यस्तो पनि स्टेबल हुन्छ त अर्को इन्टरमिडिएट बनाउन ल यो डीमा हेर ओएच हट्यो होला यहाँ प्लस आयो अनि एउटै ठाउँमा डबल बन्ड एउटै ठाउँमा प्लस भएको यस्तो फिनाइल कार्बोकेटाइन स्टेबल हुन्छ कि हाइली अनस्टेबल हुन्छ यो अनस्टेबल होइन ल जसरी हेरे पनि हुन्छ यहाँ प्लस आयो भने ल हेर यहाँ प्लस आयो भने के बुझाउँछ डबल बन्ड सिंगल बन्ड प्लस आउँछ अनि स्टेबल भएन रेजोनेन्स यहाँ प्लस आयो भने के हुन्छ डबल बन्ड सिंगल बन्ड प्लस यो पनि रेजोनेन्स भयो यहाँ प्लस आयो भने के हुन्छ रेजोनेन्स हुँदैन त्यही भएर पनि सीबीए ल घरमा हेरेर अब एकचोटि मजाले हेर फर्स्टदेखि देखाइदिन्छु ल स्लाइड हेर त केही फाइदा छैन ल यहाँबाट सुरु गर ल स्टेबिलिटी र रिएक्टिभिटी कम्पाउन्डको लागि इन्भर्स हो है कम्पाउन्डको लागि चाहिँ स्टेबिलिटी र रिएक्टिभिटी इन्भर्स हो तर इन्टरमिडिएटमा चाहिँ इन्टरमिडिएट स्टेबल मिन्स कम्पाउन्ड विल बी मोर रिएक्टिभ ओके थ्याङ्क यू स्टुडेन्ट्स आजको क्लासलाई मैले यतिमै स्टप गरेँ भोलि अब फेरि भेटौँला बाँकी पार्ट लिएर